नमस्ते दर्शकबिन, पवित्र गार्डन्समा हजुरहरूलाई एकदम स्वागत छ। आज 3-4 दिन पश्चात म हजुरहरू सामु उपस्थित भएँ। आज दिदीले के कन्टेन्ट लिएर आउनुभयो भनेर सोच्नुहुन्छ है त हजुरले। ल यो प्लान्टको बारेमा हजुरलाई भन्ने छु। यसको लोकेसन, यसको माटो मिक्सहरू सबै भन्ने छु है त साथीहरू। अरू कस्तो ठाउँमा राख्नेहरू सबै म भन्ने छु हजुरलाई। अरू यो प्लान्टको नाम मेरो साथीहरूले कतिले नजिक हुनेले त किनि पनि सक्नु भएको छ। टाढो टाढो हुने साथीहरूसित त अलरेडी छ होला, पक्कै पनि म आशा गर्छु। अरू यो प्लान्टको नाम आर्डेसिया भनेर भनिन्छ। अनि क्रिसमस बेरी पनि भनेर भनिन्छ। क्रिसमस बेरी भनेको किन हो भने यो बेरी निस्केर चाहिँ अहिले डिसेम्बर 24-25 सम्म चाहिँ पुरा रातो भएर एकदम लुक्स दामी दिन्छ। अनि विदेशतिर चाहिँ एकदम क्रिसमसको समयमा एकदम डेकोरेसन गर्छ। यो ओरिजिनल नपाए पनि प्लास्टिकवाला बेरी लिएर चाहिँ यस्तो दामी डेकोरेसन गर्छ दर्शकबिन। अरू क्रिसमस बेरी भन्छ, मनी ट्री पनि भनेर भनिन्छ। अनि मेन चाहिँ साइन्टिफिक नेम चाहिँ यसको नाम आर्डेसिया हो है त। मैले चाहिँ योभन्दा अगाडिको कन्टेन्टमा चाहिँ चाइनाको यो प्लान्ट भनेर भनेको छु। यो कन्ट्रीबाट निस्केको भन्ने छैन। अब समयअनुसार चराहरू, बर्ड्सहरू यहाँदेखि अर्कै कन्ट्रीतिर जान्छ। अर्कै कन्ट्रीको यताबाट उता हुने परिवर्तन गर्छ चराचुरुङ्गीहरूले पनि। त्यस कारणले चराहरू अब चराले त यो बेरीहरू त एकदम खान्छ होइन। अनि जहाँनिर यसरी दिशा गऱ्यो त्यही ठाउँमा चाहिँ निस्किने हो के। जस्तो कि यो बेरी चाहिँ पाकेपछि यहाँनिर झरेपछि यसरी झरेपछि यहीँबाट यसको बेर्ना पनि निस्किन्छ है त। यसबाट कटिङ भएर यस्तो साइडबाट निस्किन्छ भन्ने होइन नि। यसको यही बेरी झरेर चाहिँ यहीँबाट निस्किन्छ है त साथीहरू। अरू यसको कस्तो जग्गामा हुन्छ भन्दाखेरि चाहिँ हिल एरिया, जाडो ठाउँमा चाहिँ त्यति खुसी भएर चाहिँ हुँदैन साथीहरू। अरू यस्तो प्लेन साइड, यस्तो यो तराई क्षेत्र भन्छ नि, त्यसमा चाहिँ एकदम हेप्पी भएर यो ग्रोथ हुन्छ। अरू यो ग्रोथ भएर यसको हाइट कति हुन्छ भन्दाखेरि 3 मिटरसम्म हुन्छ। हामीले 3 मिटर किन हुनु दिनु पर्यो होइन त। यसलाई माथिबाट यसरी सालमा एकखेप प्रुनिङ गर्ने हो। यसलाई एकदम प्रुनिङ गरी बस्यो भने हाम्रो हाइट 3 मिटर पनि हुँदैन। हामीले जतिको हाइट राख्नु चाहे त्यही अनुसारको हाइट हुन्छ। अनि प्रुनिङ गरेपछि यस्तो बुसी भएर दामी यसको डेकोरेट हुन्छ। अनि त्यही अनुसारको यहाँ तल पनि यसको यो ब्रान्च हुन्छ नि, यो टहनी यो मजाले बढ्छ के। अनि हामीले ठुलो यस्तो ठिकै अनुसार प्लान्ट अनुसारको यो हामीले बोनसाई प्लेटमा राख्दा हुन्छ है त साथीहरू। अरू मैले भनिसकेँ कि कस्तो एरियामा हुन्छ, कस्तो ठाउँमा हुन्छ भनेर भनिसकेँ। अरू यसको लोकेसनको बारेमा भन्नु चाहन्छु हजुरलाई कि यो इन्डोर हो कि आउटडोर हो भनेर। यो हजुरले यो बरन्डामा राख्नु सक्नुहुन्छ, एक समयको घाम चाहिन्छ। अरू बाहिर राख्नु चाहनुहुन्छ भने केही छरीको मुनि शीतल ठाउँमा राख्नुहोस् है त। यो घाम मन पराउँदैन यो प्लान्टले। अब घाम मन पराउँदैन भनेको मतलब कि बिहानदेखि बेलुकासम्मको घाम मन पराउँदैन है साथीहरू। त्यस कारणले यो प्लान्ट चाहिँ एकदम राम्रो हुन्छ। एकदम यो भेरिकेटेड। अब गर्मी घाममा बिहानदेखि बेलुकासम्म घाममा राख्यो भने चाहिँ पुरा पात डढ्छ क्या, राम्रो देख्दैन। अनि शीतल ठाउँमा 1 घन्टा 1.5 घन्टा घाम आउने ठाउँमा राख्यो भने यो आफै भेरिकेटेड भएर लिप्सले एकदम दामी दिन्छ। अरू यसको यो डाइरेक्ट यो बेरी आउँछ र भनेर सोच्नुहुन्छ होला। पहिला फुल आउँछ, पर्पल कलरको हुँदो रहेछ, कोही गुलाबी हल्का हो त्यस्तोमा हुन्छ। अनि त्यसपछि चाहिँ यो बेरी आउँछ है त। अनि फुलभन्दा नि दामी चाहिँ यो बेरी एकदम दामी डेकोरेट गर्छ साथीहरू। अरू यसको अब सोइल मिक्सको बारेमा भन्नु चाहन्छु है त हजुरलाई मैले यसको लोकेसन भनिसकेँ कस्तो ठाउँमा राख्ने भनेर। अरू पानीको विषयमा भन्ने छु, पानीको भनेको छुइनँ। यो प्लान्टलाई सुक्खा पनि नराख्नुहोस्, गिल्लो भएर सोगी पनि नराख्नुहोस् है हजुरले। ठिक्कै होस्, गिल्लो पनि नहोस्, सुक्खा पनि नहोस्। यो हेर्नुहोस् त, यो सुक्खा पनि छैन, गिल्लो पनि छैन, यस्तो खालको हुनुपर्छ। यस्तो खालको हुनुपर्छ, गिल्लो पनि छैन, सुक्खा पनि छैन, यस्तो टाइपको राख्नुहोस् है त साथीहरू। अनि एकजना मेरो सब्सक्राइबर भन्नुहुँदै थियो मेरो यस्तो प्लान्ट त मऱ्यो, पोहोर परार लिएको थिएँ भनेर भन्नुभएको थियो। उहाँले पक्कै पनि बाहिर राख्नुभयो होला, अनि बर्खामा पनि त्यत्तिकै राखिदिनु भयो होला, त्यही भएर मऱ्यो क्या साथीहरू। अरू यसलाई मल माटो एकदम सजिलो छ। अरू एकदम वेल ड्रेन हुनु चाहिँ एकदम जरुरी छ। यसमा पानी चाहिँ जमेर बस्यो भने 100% मर्छ है साथीहरू। अरू हेर्नुहोस्, यसमा मेरो बलुवा पनि मैले मिक्स गरेको छु। अनि माटो त भइहाल्यो। अनि बलुवा माटो हजुरले गोबर छ भने पुरानो गोबर हाल्नुहोस्। अरू मैले चाहिँ मसित पुरानो गोबर नभएर मैले यो वर्मी कम्पोस्ट चाहिँ दिने गर्छु है त साथीहरू, दिँदैछु। अहिले मसित पुरानो गोबर छन् त छ, तर किरा लाग्छ कि खोमले किरा लाग्छ पुरानो गोबर हाल्यो भने। अनि हेर्नुहोस् त, यो पनि मैले हिजो अस्ति नै मैले रिपोर्टिङ गरेर यसरी रेडी भइसकेको छ। अनि हजुरलाई एउटा
भिडियो कन्टेन्ट देखाउनुको लागि चाहिँ मैले एउटा चाहिँ रिपोर्टिङ नगरिराखेको अनि एउटा गमलाको लागि यसरी नै अलिकति हालिदिनुहोस् यसरी नै यो पनि धेर भयो अरू यसलाई मल माटो यो प्लान्टलाई कहिले कहिले समयमा मल दिनुपर्छ भन्दाखेरि हजुरले 6 महिनामा एकखेप दिँदाखेरि पनि हुन्छ यसलाई यो प्लान्टलाई धेरै मल पनि खाँदैन एकदम इजी टु ग्रो छ हेर्नुहोस् यो मल माटो अनि बलुवा मात्रै छ अनि छ भने हजुरले किरा नलाग्नुको लागि निम खली लाउनुहोस् मेरो चाहिँ अब तलै रह्यो अब हजुरलाई मैले तर ओरल मैले भन्दैछु है त साथीहरूलाई कि निम खली लाउनुहोस् नै त पनि छ भने हजुरले उयो लाउनुहोस् खरानी लाउनुहोस् है त साथीहरू हेर्नुहोस् यो एउटा गमलाको लागि मैले रेडी गरिसकेँ अनि यो गमला चाहिँ एकदम वेल ड्रेन हुनु जरुरी छ है त यो पाल चाहिँ ठुलो हुनु जरुरी छ मैले रेडी पारिसकेको छु अनि यस्तो अग्रम बग्रम छ भने यसमा हालिदिनुहोस् यसमा केही पनि हुँदैन यो मान्छेले त त्यत्रो टिक्री लाउँछ नि यस्तो लगायो भने चाहिँ टिक्री लाउनु पर्दैन के अनि हजुरले रिपोर्टिङ गर्दाखेरि कसो गर्नुहोस् भने यस्तो मैले हमेसा सिकाउँछु नि हजुरलाई यस्तो गर्नुहोस् अनि यस्तो गरेर चाहिँ यो म चाहिँ प्लास्टिक वेस्ट गर्नु चाहन्न है त साथीहरू यस्तो गरेपछि ठक्क निस्किन्छ अनि यो हेर्नुहोस् यो ठुलो पोट खोजिरहेको छ यो प्लान्टले रुट बाउनु हुँदैछ कि हेर्नुहोस् त अनि यस्तो गरेर निकालिदिनुहोस् यसरी नै यसरी तल चाहिँ अब अलिकति जरा फैलिनुको लागि त यस्तो हामीले चलाउनु जरुरी हुन्छ के साथीहरू यसरी नै अनि यसमै पुरानो गाईको गोबर लगाएको छ है त साथीहरू यसमै पुरानो गाईको गोबर लाग्छ हजुरले पुरानो गाईको गोबर लाउनु पनि सक्नुहुन्छ अनि यसरी नै यो सोइल मिक्स गरिसकेपछि अनि छ भने चाहिँ हजुरले अवश्य पनि फन्जिसाइड चाहिँ लाउनुहोस् है त फन्जिसाइड लाउनु भयो भने चाहिँ कुन्दैन यो जराहरू ड्यामेज हुँदैन के अब घरमा अरू नानीहरूले पनि पानीहरू लाउनुमा मिस्टेक गरिहाल्यो भने नि हाम्रो जरा उयो ड्यामेज हुँदैन त्यस कारणले फन्जिसाइड चाहिँ अवश्य लाउनुहोस् फन्जिसाइड छैन भने हजुरले बेसारको प्रयोग गर्दा पनि हुन्छ बेसार पनि लाउँदा हुन्छ है त साथीहरू यसरी नै अनि यस्तै गरेर यो फेरि दिदीले सानो गमलामा लायो भन्नु हुन्छ होला यो 10 इन्चीको गमला हो है त सानो साथीहरू यो 10 इन्चीको गमलालाई यो सानो प्लान्ट छ भने सानै दिनुपर्छ किनभने हामीले 12 इन्चीको गमलामा दियो भने चाहिँ यो प्लान्ट सानो छ अनि ठुलो गमला भयो भने चाहिँ पानी धेर भएर मर्ने गर्छ के अनि सानो प्लान्टलाई सानै गमला दिनुहोस् यो प्लान्ट चाहिँ अलिकति ठुलो भएपछि चाहिँ नेक्स्ट इयरमा चाहिँ म हजुरलाई अपडेट दिनेछु नि ल अर्को पालि पनि 12 इन्चीको गमलामा प्लान्ट अनुसार हजुरले यो पोट पनि दिनुपर्छ है त यो 10 इन्चीको गमला हेर्नुहोस् यो पनि 10 इन्चीको यो पनि 10 इन्चीको अनि यसरी नै माटो हालिदिनुहोस् यो यसरी नै मजाले यसरी नै थिचिदिनुहोस् है त साथीहरू यसरी नै थिचिदिनुहोस् अनि पानी हाल्नु चाहिँ हामीले यसरी रिपोर्टिङ गरेर पानी हाल्नु चाहिँ एकदम जरुरी छ है त साथीहरू कोही जग्गामा खाली हुन्छ नि त अनि यसरी खाली भएको ठाउँ चाहिँ यसरी पानी हाल्यो भने चाहिँ यो पानीले सबै एयर पकेट सबै भरिदिने गर्छ क्या त्यही भएर चाहिँ यो पानी चाहिँ एकदम हाल्नु जरुरी छ अनि अब यति पानी हालिसकेपछि यो मजाले सुकिसकेपछि यो गमला सुकिसकेर मात्रै हजुरले पानी हाल्नुहोस् है त फेरि दलदले पारेर राख्नुहुन्न अनि यसरी वेल ड्रेन भएर मुनि जानुपर्छ है त पानी अरू साथीहरू मैले आर्डिसिया प्लान्टको बारेमा सबै लोकेसन कसरी केयर गर्ने सबै भनिसकेँ हजुरले त्यही अनुसार रोप्नुहोस् है त अरू मेरो प्लान्ट त मर्यो भन्नुहुन्छ हामीले चाहिँ धेरै जसो पानी चाहिँ धेर हालेर प्लान्ट मार्छौँ के त्यस कारणले चेक गरेर मात्रै लाउनुहोस् हजुरले अनि कस्तो लाग्यो त मेरो यो भिडियो हजुरलाई नयाँ मेरो साथी त अवश्य जुड्नु भएको छ हजुरले सब्सक्राइब त गरिराख्नु भएको छ मलाई है त साथीहरू अनि सब्सक्राइब गरी बेल बटनलाई प्रेस गरिदिनुहोस् है त अनि मन पर्यो भने लाइक दिनुहोस् मेरो भिडियोमा आएर साथीहरूलाई कि आर्डिसिया प्लान्ट त यसरी पो रोप्नुपर्ने रहेछ यस्तो सोइल मिक्स रहेछ भनेर सबैलाई थाहा होस् सेयर गरिदिनुहोस् न साथीहरू ल हजुरले सेयर गरिदिनु भयो भने त अरू साथीहरूलाई सबैलाई थाहा हुन्छ अरू मनमा के खुल्दिनु लाग्यो त्यो अनुसारको मलाई कमेन्ट गर्नुहोस् है त साथीहरू ल अनि हजुरले जानेको चिज मलाई भन्नुहोस् मैले जानेको चिज हजुरलाई भन्छु सेयर गर्ने हो नि त एक दुस्रेमा है त साथीहरू अहिलेको लागि तपाईँको दिदी यही बिदा चाहन्छु एकदम अमूल्य समय लिएर हेरिदिनु भएकोमा मेरो भिडियो थ्याङ्क यू भेरी मच भन्न चाहन्छु म अर्को भिडियोमा भेट्नेछु अहिलेको लागि नमस्कार बाई बाई टाटा